नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। बुद्ध सामुदायिक टेलिभिजनबाट हरेक दिन यही समयमा प्रसारण हुने कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने यस कार्यक्रममा आज हामीले होटल व्यवसायको क्षेत्रका नवनिर्वाचित अध्यक्षसँग कुराकानी गर्दैछौँ। होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देहीको यही चैत 24 र 25 गते भएको 11 औँ अधिवेशनबाट नवनिर्वाचित अध्यक्षमा बहुमतसहित निर्वाचित हुनुभएका लेखनाथ भण्डारीज्यूसँग आज हामीले कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। निर्वाचन गरेरै जित्नुभयो, कस्तो अनुभव भइरहेको छ? होइन, ठिक छ, सबैले चाहिँ माया गर्नुभयो, सबैले रुचाउनु भयो, यत्तिकै मान्छेले केही गर्न सक्छ भन्ने सबैकोमा होप छ। त्यसले गर्दा पनि अब चाहिँ निर्वाचन चाहिँ एउटा विधि र पद्धति अनुसार लाग्ने कुरा हो र ठिक छ, राम्रो छ, एकदम सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट छ। अब यो भोलुन्टियर संस्था पनि हो होइन, व्यवसायीको नेतृत्व गर्ने त हो नै र भोलुन्टियर पनि हो, यसको लागि पनि चुनावै लड्नुपर्ने अवस्था चाहिँ कसरी आयो? सायद राम्रो कुरा गर्नुभयो। वास्तविक यहाँ होटल व्यवसाय रूपन्देहीमा मैले 2064 सालदेखि संस्थामा बसेर काम गरेँ। तर कस्तो भइदियो भने प्रत्येक संस्थामा काम गर्दै गर्दा एउटा भोलन्टियर संस्था हो। कुनै पनि संस्थामा यसरी चुनाव गराउनु वास्तविक गलत नै थियो र चाहिँ के भयो भने यो कुनै बाध्यता पनि पऱ्यो। संस्थामा काम गर्दै गर्दा जाने एउटा सदस्यले 2 वर्ष आफ्नो काम गर्दै गर्दा पनि उसको के छ भने त्यो आफ्नो व्यापार व्यवसाय आफ्नो परिवार सबै छोडेर उसले भोलन्टियर गर्ने हो। हरेक चाहिँ कुनै पनि संस्थामा बसेका आफ्नो तहमा बसेका साथीहरूले आफ्नो प्रकारले त्यो आफ्नो भूमिका खेलिरहेको हुन्छ। तर चाहिँ अन्तर्गत के भइदियो भन्दा यहाँ कसैको पनि आफ्नो अस्तित्व चाहिँ स्वीकार गर्न सक्दैन, उसले काम गर्न सक्दैन, उसले चाहिँ केही पनि गर्न सक्दैन भन्ने खालको एउटा चाहिँ राजनीतिक दबाबदेखि लिएर हरेक कुराहरू यसमा जोडिने रहेछ। हामी एउटा सामाजिक काम गर्दै भोलन्टियर गर्दै हिँड्यौँ र कुनै ठाउँमा पनि हामी राजनीति नगर्ने र कुनै ठाउँमा पनि एउटा चाहिँ भोलन्टियर ग्रुपमा हामी प्रस्तुत हुनुपर्छ, सबै ठाउँ हामी जानुपर्छ भन्ने हिसाबमा गयो र अहिले म प्रथम उपाध्यक्ष थिएँ। प्रथम उपाध्यक्षले म अब चाहिँ चुनाव नगराउँ, चुनाव गराउनु राम्रो कुरा होइन, यो चाहिँ यो क्राइसिस छ, यो चाहिँ कुन कोभिडको कारणले गर्दा यत्रो समस्या भएको छ, व्यवसाय कसैको पनि खुसी मन छैन, सबैका अँधेरा फेस छन्, अब चैत मसान्त पनि आएको छ, यस्तो क्राइसिसमा चुनाव नगराउँ भन्ने खालको कुरा गर्दै गर्दा अस्तित्वलाई स्वीकार गर्न सकिएन र कुनै पनि हालतमा अब चाहिँ अदम प्रथमले वरिष्ठ माग्दै गर्दाखेरि पनि अब चाहिँ होइन कुनै पनि हालत हुन सक्दैन भनेर अब एकलोटी पाराले जान खोज्दाखेरि चुनावमा उम्मिनुपर्ने बाध्यता भएको र अहिले अब केही छैन, सबै व्यवसायीहरूले एउटा माया गर्नुभएको छ, यत्तिको मान्छेले काम गर्न सक्छ र हिजो पनि फिल्डमा बसेर रात दिन नभनी खटेर काम गरेको मान्छे हो, यो मान्छेलाई ल्याइसकेपछि हामीलाई केही राहत हुन्छ र केही हाम्रो पक्षमा बोल्छ भन्ने खालको कुराहरू सबैको व्यवसायको मन मस्तिष्कमा भएको छ र उहाँले इच्छा आकाङ्क्षा अनुसारको जुन एउटा नेतृत्व ल्याउनु भएको छ, सम्पूर्ण नेतृत्वलाई चाहिँ एउटा चाहिँ उहाँले ल्याउनु भएको छ, उहाँले ल्याएको नेतृत्वले पक्कै पनि चाहिँ यो यहाँको क्षेत्रको व्यवसायहरूलाई केही न केही राहत र केही न केही उहाँ व्यवसायको निम्ति राहत दिन्न भन्ने बोल्ने छ भन्ने कुरो पनि। अब यसरी भनिरहँदा होइन, एजेन्डा चाहिँ के छन् भनेको, अब नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ, 2 वर्षको कार्यकाल रहनेछ तपाईँको होइन, यसो गर्दा तपाईँका एजेन्डा चाहिँ के छन्, मैले चाहिँ यो काम चाहिँ गर्नेछु भन्ने चाहिँ योजना के बनाउनु भएको छ अहिलेसम्म? सबैभन्दा पहिलो कुरा त के छ भने पर्दैजी, कुनै पनि संस्थामा राजनीतिकरण हुन दिनुहुन्न, भोलन्टियरको रूपमा कुनै पनि संस्था अगाडि बढ्नुपर्छ र सबभन्दा पहिलो हाम्रो एजेन्डा भनेको राजनीतिकरण मुक्त गर्ने, राजनीतिकरण मुक्त गर्ने अनि आर्थिक भेदभावमा कसरी हटाउन सकिन्छ भने त्यो जाने होइन, जातीय रूपमा चाहिँ कुनै भेदभाव नराख्ने, कुनै पनि हालतमा राजनीति मुक्त गर्नुपर्छ भन्ने खालको कुराहरू पहिलो हाम्रो प्रायोरिटी छ भने, दोस्रो कुरा वार्षिक रूपमा हामीले के गर्ने कसरी कसरी गर्ने के काम गर्ने भन्ने खालको कुराहरू वार्षिक रूपमा हामीले क्यालेन्डरबाटै प्रकाशित गरेर अगाडि बढाउनेछौँ र व्यवसायको समस्याको विषयमा 24 घन्टा हटलाइनमा बसेर कहाँनिर के समस्या पर्छ त्यो समस्यामा हामी जुधेर लाग्नेछौँ र अर्को कुरा के छ भने अब व्यवसायकोमा कहाँनिर दर्ता भएका छन्, कहाँनिर चाहिँ खुद्रा चाहिँ रोक्सी बेचेर अनि व्यवसायलाई चाहिँ धराशय बनाइरहेका छन्, ती विषयमा पनि हाम्रो चाहिँ अगाडि बढाउनेछौँ र सबभन्दा मेन कुरो त अहिले लकडाउनले असर पारिरहेको, व्यवसायमा
व्यवसाय त फेरि छन् छन् घर भेटीका समस्या चर्को बैंकको ब्याज दर र अझै ती कुराले त फेरि थिए अब त्यो विषयमा त अब अहिले घरमा घटाउ अभियानमा नजाने भने हामी चाहिँ व्यवसाय थला परिरहेका छन् कुनै पनि हालमा अहिले घरबाट तिर्न सक्ने अवस्था छैन यहाँका चाहिँ सम्बन्धित बजार व्यवस्थापन रोक्नको निमित्त एउटा लेखनाथ भण्डारीको नयाँ नेतृत्व आयो यिनले मात्रै गर्नुपर्छ भन्ने खालको जिम्मेवारी सम्पूर्णले दिएर मात्र हुँदैन यहाँका हरेक संस्था हरेक व्यापार व्यवसाय गर्ने हरेक यहाँका जनप्रतिनिधिको सबैको दायित्व छ त्यसमा हातमा हात मिलाउनको लागि हामी एउटा अभियान सुचारू गर्छौँ र प्रत्येक बजार व्यवस्थापन रोक्नको लागि वडा वाइज हामी चाहिँ प्रत्येक व्यवसायलाई अथवा प्रत्येक संस्था प्रत्येक क्लबहरू अनि प्रत्येक यहाँका चाहिँ घरबेटीहरू र सबै जनप्रतिनिधिहरू राखेर अब यहाँको बजार व्यवस्थापन कसरी रोक्ने कसरी चाहिँ बजार व्यवस्थापनलाई चाहिँ चलायमान गराउने भन्ने खालको कुराहरू सबैलाई चिन्तनको विषय राखेर एउटा अन्तर्क्रिया राख्ने ठाउँ ठाउँमा अन्तर्क्रिया कार्यक्रम गरेर हामी चाहिँ यसलाई उहाँले सार्ने काम पनि गर्छौँ र अर्को कुरा के भने व्यवसायका समस्याको विषयमा ती तिन महिनामा अन्तर्क्रिया काम कार्यक्रम गरेर उनका समस्याको विषयमा पनि हामी अगाडि बढ्नेछौँ र अर्को कुरा के छ भन्नुहुन्छ भने व्यवसायमा अब चाहिँ प्रत्येक मसान्तरको अवस्थामा व्यवसाय त्यसै पीडित छ अरू व्यवसाय गर्ने साथीहरू पनि ब्याङ्कले टर्चर दिएर हिजो मात्र एउटा घटना घटेको छ प्रदेशी हिजो मात्र के भएको छ भने ब्याङ्कले टर्चर दिएको कारणले गर्दा होटलमै आएर घटना घटाउनु होटलमा आएर चाहिँ उसको जुनियर बितेको छ उसले चाहिँ आफ्नो आत्महत्या गरेको छ यस्ता यस्ता घटनाहरू प्रत्येक मसान्तरमा बढ्दो छ यी चाहिँ कुरालाई पनि रोक्नको लागि हामी सबैको दायित्व हुन्छ एउटा भर्खर आएको नेतृत्वको मात्र दायित्व होइन हामी सबैको दायित्व भन्ने खालको एउटा बजारमा सन्देश ल्याउनेछौँ र अहिले अब चाहिँ के छ भन्नुहुन्छ भने पर्यटन प्रबन्धन गर्नको लागि पनि हामी सूचना केन्द्र गराएर कसरी हुन्छ व्यवसायलाई बाहिर आउने पर्यटक र यहीँ आन्तरिक पर्यटकभित्र सबैलाई हामी समेट्ने खालको चाहिँ दबाब दिनेछौँ र सबैलाई चाहिँ एउटा सूचना केन्द्र चाहिँ स्थापना गरेर हामी अगाडि बढ्नेछौँ र कुनै पनि अब यहाँ भर्खर राजधानी गएको छ राजधानी गएर हाम्रो व्यवसायलाई धेरै समस्या भएको छ मैले त भन्छु आज यही मासबाट राजधानीको चाहिँ सर्नु मात्रै ठुलो कुरो होइन प्रदेश सरकारले नै खारेज गर्नुपर्छ भन्ने एउटा अभियान सुचारू गर्नुपर्छ भन्ने कुरा पनि मैले जानकारी गर्न चाहन्छु र हामी विविध कार्यक्रमहरू यस्तै एजेन्डाहरू प्रत्येक क्यालेन्डर वाइज राखेर प्रत्येक चाहिँ वार्षिक क्यालेन्डर प्रकाशित गरेर हामी कार्यक्रमलाई अगाडि बढाउने कुरा अगाडि बढाइरहेका छौँ भन्न चाहन्छु अब देशको अर्थतन्त्र निकै कमजोर भइरहेको अवस्था पनि छ होइन अब यसो गरिरहँदा व्यवसायहरू विस्थापित पनि भइरहेका छन् र जुन भर्खरको तपाईँले घटना पनि बताउनु भयो होइन यस्ता घटनाहरू रोक्नको लागि चाहिँ अब कसले के गरिदियो भने चाहिँ हुनसक्छ परिवर्तन यस्तो छ प्रदीपजी अब कस्तो छ भने पहिला होटलहरू एउटा घर पायो त होटल सेट गर्ने परिपाटी थियो अहिले करोडौँ लगानी गरेर होटल सञ्चालन गरिरहेका छन् करोडौँ लगानी गरेका छन् फरक फरक तरिकाले चाहिँ चलाइरहेका छन् अब तैँले अब कम्पिटिसन कस्तो छ भने पहिला सस्तो दिएर कम्पिटिसन गर्थ्यो भने अहिले चाहिँ गुणस्तरीय खाना दिएर कम्पिटिसन गरिरहेको अवस्था छ तर यो अवस्थामा व्यवसायीहरू कुनै पनि चलायमान छैन आर्थिक लकडाउन यति बेला साँच्चीकै भएको छ यो राज्यबाट वास्तविक चाहिँ व्यवसायका गुनासा हामी ठाउँ ठाउँमा पुर्याउँछौँ प्रत्येक व्यवसायको समस्याको विषयमा हामी प्रत्येक कार्यालयमा पुर्याउनेछौँ र हाम्रा समस्याको विषयमा राज्यले पनि चासो विषय दिएर सुन्नुपर्छ भन्ने खालको कुरा पनि जानकारी गर्न चाहन्छु र व्यवसाय वास्तविक भन्ने हुन्छ भने बिहानदेखि साँझसम्म व्यवसाय आयो भने पनि समस्या आयो भने अब कहाँनिर कसरी घटना घटाउँछ यसलाई के टर्चर छ अब यहाँनिर के समस्या बनाउँछ भन्ने समस्या छ आएन भने व्यवसाय आएन भने समस्या छ र घरबेटीका टर्चरदेखि लिएर ब्याङ्कका टर्चरदेखि लिएर हरेक कुराहरू यसलाई अगाडि बढिरहेका छन् र यो कुरा राज्यले पनि यसलाई व्यवस्थापन गर्नको लागि ठुलो पहल खेल्नुहुन्छ र राज्यसँग पनि हामीले यो कुराहरू जगजगाउनेछौँ हामीले सबै क्षेत्रमा हाम्रो प्रतिबद्धता यस्ता कामहरू छन् यिनी गऱ्यो भने हाम्रो व्यवसाय सुरक्षित हुन्छन् भन्ने खालको कुराहरू प्रत्येक सरकारी निकायमा हामी पुर्याउनेछौँ अब यसो भनिरहँदा जुन होटल व्यवसाय नै मुख्य आम्दानी
भए जतिको जाय जथा लगाएर खोलेको होटल नचल्दा व्यवसायहरू निकै मर्कामा परेका घटनाहरू पनि बाहिर आइरहेका छन् र विस्थापित भएका घटनाहरू अरबौँ लगानी लाखौँ लगानी गरेका होटलहरू बन्द गर्नुपरेका र पटक पटक बिक्री भइरहेका घटनाहरू पनि हामीले देखिरहेका छौँ अब यसो गर्दा लगानी सुरक्षित गर्नको लागि सङ्घले कस्ता पहल गर्छ तपाईँको यस्तो छ प्रतिजी अब यहाँ धेरै कुराहरू छन् अब आजभन्दा केही वर्ष अगाडि अमरपथका घटनाहरू घटेका छन् के छ भन्नुहुन्छ भने आजभन्दा 4-5 वर्ष अगाडि के थियो भने कुनै पनि सटरहरू लिन पऱ्यो भने 25-30 लाख रुपियाँमा एउटा सटर लिन पर्थ्यो र अहिले के छ भने ती सटर टुलेट भइसकेका छन् टुलेट लेखेर बसिरहेका छन् तर त्यो सटरमा कसरी व्यवसाय गर्न सक्ने हिम्मत छैन र अर्को कुरा के छ भने चाहिँ होटल व्यवसायमा अहिले धेरै होटलहरू हजुरले भने चाहिँ दिन प्रतिदिन कुनै होटल पनि चाहिँ अब बिक्रीमा नभएको कुनै होटल पनि छैनन् मैले योभन्दा पहिला पनि यही ठाउँमा बसेर मैले भनेको थिएँ हजुरलाई 95% होटल अहिले सबै होटलहरू बिक्रीमा छन् सबै होटल धारा सहित छन् हिजो 1.5 करोड लगानी गरेका छन् उसले अहिले 50 लाखमा उसले दिँदा पनि होटल बिग्रिएको छैन समस्या त्यहाँनिर आएको छ अब 5% मैले चाहिँ बेच्छु भन्दैनन् तर ती पनि बिक्रीमा छन् र अहिले यस्तो अवस्थाको कन्डिसनमा हामी व्यवसाय गुज्रिनु परिरहेको छ र यो व्यवसायलाई रात दिन ल्याउनको लागि मैले अहिले पनि भनिसकेँ सूचना केन्द्र प्रवाह गरेर कसरी हुन्छ यहाँको पर्यटकहरू भित्राउनको लागि पर्यटनहरू रोक्नको लागि यहाँको एक छाक र एक रात बस्नको व्यवस्था गर्नको लागि हामी नयाँ नयाँ भर्खर एउटा नयाँ नेतृत्व आएको छ त्यो नयाँ नेतृत्वको साथ हामी चाहिँ सबै टिमलाई मिलाएर कसरी हुन्छ उहाँले बनाउने प्रयत्न गर्छौँ अब चुनावबाट एक किसिमको नतिजा आइसक्यो र पदस्थापन बाँकी छ होइन पदस्थापन कहिले हुन्छ के छ भने पदवीजी अब सबभन्दा मेन कुरो त अब भर्खर निर्वाचित भएका सम्पूर्ण साथीहरूलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु र अर्को कुरा के छ भने अब पद हस्तान्तरण कार्यक्रम यही 6 गते वैशाख 6 गते शुभ नयाँ वर्षको शुभकामना सहित पद हस्तान्तरण कार्यक्रम एभरेस्ट इनमा राखिएको छ र त्यसपछि हामी बल्ल विधिगत रूपमा अगाडि बढ्छौँ अब यसो भनिरहँदा भनेको तपाईँले एक किसिमले चुनावमा आफ्नो प्यानल बनाएर चुनाव लड्नुभएको थियो होइन त्यसमा केही छिटफुट मात्रै तपाईँको प्यानलका व्यक्तिहरू निर्वाचित हुनुभएको छ अब उहाँहरूले कतिको साथ दिनुहुन्छ र तपाईँ सक्सेसफुल रूपमा अगाडि बढ्नुहुन्छ सर्वप्रथम त हजुरले बहुत राम्रो कुरा अलिक पहिले सोध्नुपर्ने क्वेसन बल्ल सुन्नुभयो तपाईँलाई धन्यवाद छ र अर्को कुरा के छ भन्नुहुन्छ भने हाम्रो दुईवटा प्यानल थियो दुईवटा प्यानलमा अहरात र खटेर लेखनाथ भण्डारीको एउटा त्यहाँ म हाम्रो प्यानलमा जुन एउटा समिति प्यानल बन्यो त्यो प्यानलमा दिनरात खट्नुहुने हाम्रा सहकर्मी साथीहरू उहाँहरूले हामीले चुनाव जित्नुपर्छ र हामीले त कुनै पनिमा हामी ब्याग हुनुहुन्न हुनुहुन्न भन्ने हिसाबले लाग्नुभयो र केही साथीहरू आउनुभयो केही साथीहरू आउनुभएको छैन हामी एकदम दुःखी छौँ र अब के छ भन्नुहुन्छ भने होटवासन रूपन्देहीमा हरेक क्षेत्रबाट खटेर लाग्नुभयो अनि हरेक क्षेत्र चाहिँ अब हाम्रा चाहिँ अग्रज पूर्व अध्यक्षहरू अनि जति पनि सुरक्षाकर्मीहरू मिडियाकर्मीहरू अनि सम्पूर्ण हाम्रा अग्रजहरूको र सम्पूर्ण हाम्रा शुभेच्छुकहरूको अनि सम्पूर्ण विद्यार्थीदेखि लिएर हरेक क्षेत्र क्षेत्रबाट हामीलाई सहयोग गर्नुभयो र सम्पूर्ण व्यवसाय मित्रहरू मतदान गर्ने व्यवसाय मित्रहरूमा पनि हार्दिक धन्यवाद दिन चाहन्छु र अब हामी के भने दुइटै प्यानल हाम्रो प्यानलमा पनि पराजित हुनुभएको छ अर्को प्यानलमा पनि पराजित हुनुभएको छ हामी मसँग स्वयं पराजित हुने बाह्रौँ गौतम लगायत सम्पूर्ण पराजित हुने टिमलाई पनि सहकार्य गर्दै उहाँहरूसँग समन्वय गर्दै उहाँहरूका सल्लाहहरू पनि उहाँहरूले चाहिँ चाहेको कुराहरूलाई पनि समेट्दै हामी उहाँहरूले भन्नेछ र उहाँहरूसँग हातमा हात मिलाएर हामी व्यवसाय एक हौँ जसले चम्चा पिलर युज गर्छ त्यसको नै यो संस्था हो भन्ने परिपाटीबाट उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्छ अब यसो भनिरहँदा तपाईँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि हुनुहुन्छ होइन अब होटल व्यवसायको यो अध्यक्षमा पनि निर्वाचित हुनुभयो समय व्यवस्थापन कति गाह्रो होला होइन समय व्यवस्थापन त धेरै गाह्रो हुन्छ तर चाहिँ गाह्रो हुँदाहुँदैको बावजुद पनि हामी चाहिँ के भयो भने मैले यहाँनिर हजुरलाई जानकारी गराउनुपर्छ विगत 2064 सालदेखि संस्थामा बसेर काम गऱ्यो र मेरो सामाजिक क्षेत्र भनेको होटल व्यवसाय हो मैले होटल व्यवसायमा सामाजिक काम गर्दै गर्दा र मैले काम गरेको सुरुवात गरेको पनि होटल व्यवसाय मेरो चाहिँ जिन्दगीको पहिलो व्यवसाय भनेको नि होटल व्यवसाय र सामाजिक क्षेत्रको चाहिँ
पहिलो पाइला भनेको पनि होटल व्यवसाय हो त्यसले गर्दा पनि हामीले के भने होटल व्यवसायले एउटा माया गर्नुपर्छ होटल व्यवसायमा समय दिनुपर्छ र चाहिँ कुनै पनि हामीले यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ र अहिले पनि के छ भन्नुहुन्छ भने व्यवसायको निम्ति हिजो पनि रात दिन नभनिकन कसैले फोन गर्छ म राति 12 बजे गएर सुतेछु र कसैले 2 बजे फोन गर्छ भने मेरो फोन उठे 1 घन्टे अथवा 2 घन्टेमा मेरो फोन उठ्छ र त्यही अनुसार हामी चाहिँ व्यवस्थापन गर्दै हिजो पनि हिँडेकौँ र अहिले त अझ फुल रूपमा सबैले चाहिँ जिम्मेवारी दिनुभएको छ अब अहिले झन् हिजो प्रथम बाचे हुँदाखेरि थोरै चाहिँ कामको लोड पर्थेन अहिले सम्पूर्ण लोड अध्यक्षमा हुनेछ र सबैको 24 घन्टा हेल्थ डेस्क राखेर 24 घन्टा उहाँहरूका गुनासा सुनेर उहाँहरूसँग समन्वय गर्दै र उहाँका समस्याको विषयमा रात दिन लाग्नेछ भन्ने म प्रतिवेदन गर्छु अब खास गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल कै कारणले पनि भैरवा क्षेत्रमा निकै ठुल्ठुला होटलहरूमा लगानी भए र केही निर्माण सम्पन्न भएर सञ्चालनमा पनि आए तर केही निर्माण प्रक्रियामै रहँदा पटक पटक बिक्री भइसकेका घटनाहरू पनि छन् तपाईँले भर्खर पनि भनिसक्नुभयो 95% बिक्री भएको छन् भनेर अब दक्षिणी क्षेत्र रूपन्देहीको दक्षिणी क्षेत्र जुन भैरवा मर्सवार लगायतका भित्री क्षेत्रलाई अझै सङ्गठित गर्ने योजना चाहिँ के छ यस्तो छ प्रदीजी अब विमानस्थलको कुरा आउँछ त्यसपछि यहाँ लुम्बिनी गौतम बुद्ध लुम्बिनीको चाहिँ कुराहरू आउँछन् होइन तर के हो भने हामी एकजुट नभएको कारणले गर्दा समस्या भयो र यहाँ के छ भने अब विमानस्थलको कुराहरूले चाहिँ देखा सिकेको जमाना छ अब होटलमै गरेपछि अब यो होटलबाट चाहिँ धेरै आम्दानी हुँदो रहेछ भन्ने खालको मान मस्तमा सबैको मानिसमा बसेको हुनाले अनि त्यो कुराले पनि अलिकति समस्या भएको छ वास्तविक चाहिँ अहिले पर्यटक आउने कुरा हामी चाहिँ अहिले भर्खर 2 केबल कार बन्दैछन् अनि विमानस्थलको कुरा छ यी कुराले केही कुरा फरक पार्ला तर चाहिँ के छ भन्नुहुन्छ भने पर्दैजी यहाँ करोडौँ लगानी गरेका छन् होटलहरू छन् तर चाहिँ के छ भन्नुहुन्छ भने तिनी सुरक्षित छैनन् यिनलाई चाहिँ के छ भने अब चाहिँ करोडौँ लगानी गरेका छन् अब त्यहाँ तिनलाई कसरी व्यवस्थापन गर्ने कसरी जाने ठुलो चुनौती भएको छ यो विषयमा हामी धेरै अध्ययन गर्नेछौँ र अब चाहिँ कसरी हुन्छ यो प्रदेश सरकारसित राज्यसँग यो कुरामा उहाँलाई सुरक्षित गराउन निमित्त हामी ठुलो छलफल चलाउनेछौँ र उहाँसँग चाहिँ यो ती व्यवसाय सुरक्षित पार्नको लागि हामी एउटा एक खालको पहल गर्नेछौँ र अर्को कुरा के छ भने लुम्बिनीमा एउटा संस्था छ भैरवमा अर्को संस्था छ अनि रूपन्देहीमा अर्को संस्था छ सैनामैनामा अर्को संस्था छ यी संस्था 3-4 नभएर यी संस्थालाई पनि सबैलाई एकीकृत गरेर एकै ठाउँ बसेर यी व्यवसायलाई सुरक्षित बनाउनलाई तपाईँ हाम्रो ठुलो पहल गर्नुपर्छ तपाईँ हामी चाहिँ एकजुट भएर लाग्नुपर्छ भन्ने खालको कुरा पनि हामी त्यसलाई समेट्नेछौँ र कसरी हुन्छ हामीले ती व्यवसायलाई सुरक्षित बनाउनलाई राज्यसँग पहल खेल्नेछौँ भन्ने कुरा पनि जानकारी अब यसो भनिरहँदा धेरैको लगानी जोखिममा छ र धेरै होटलहरू डुब्ने खतरामा रहेका छन् भनिरहँदा नयाँ सदस्य विस्तारका कुराहरू पनि होलान् होइन अब पुरानै धराशायी भइरहेको अवस्थामा नयाँ विस्तार कसरी गर्नुहुन्छ यस्तो छ प्रदीजी अब यहाँ चाहिँ धेरै कुराहरू छन् अब चाहिँ जस्तै अहिले भर्खरै घरबेटीका छन् होइन अनि अब ब्याङ्कको ब्याज दर छ अनि के छ भन्नुहुन्छ भने नयाँ सदस्य उत्पादन गर्नुभन्दा पनि सकेसम्म अब हामीले यहीँनिर सन्देश दिनुपर्छ होटल व्यवसाय दिन प्रतिदिन बढ्दो भएको छ लगानी गरौँ बढ्दो भएको छ व्यवसाय घट्दो छ र अहिले चाहिँ के छ भने सुरक्षित व्यवसाय छैन त्यसले गर्दा नि अब आउने व्यवसायहरूले अर्को सोचेर मात्रै होटल व्यवसायमा लगानी गर्न अनुरोध पनि गर्न चाहन्छु र भएका व्यवसायलाई पनि के छ भने घरबेटीसँग समन्वय गरेर उहाँसँग चाहिँ सहकार्य गर्दै पहिला सुरुमा यहाँ भएका व्यवसायलाई सुरक्षित बनाउनलाई र तिनलाई कसरी हुन्छ हामीले व्यवस्थापन गर्नलाई हामी ठुलो पहल खेल्नेछौँ र नयाँ व्यवस्थापन गर्न त यहाँ त अझै अर्को कुरा के छ भन्नुहुन्छ भने दर्ता नगरिकन एक ठाउँ व्यवसाय गरिरहेको छ त्यही क्षेत्रमा नजिकै त्यही क्षेत्रमा दर्ता गरेर सम्पूर्ण व्यवसाय गरिरहेको छ र अनि अर्को कुरा दर्ता नगरेको साथीहरूले के गरिदिनुहुन्छ भने हाम्रो रेट यति हो भनेर चाहिँ उसले भन्दा 50% घटाएर एउटा मेनु बनाइदिनुहुन्छ न ऊ आफू बनेको छ न दर्ता भएर विभिन्न ठाउँमा राज्यमा करतिर बसेको व्यवसायलाई उसले चाहिँ बन्न दिएको छ यस्तो अवस्थालाई पनि हामी चाहिँ सरकारी निकायबाट उसलाई झगझगाएर कि दर्ता ऊ दर्ताको दायरामा आउनु पऱ्यो दर्ताको दायरामा उसले पनि कर तिर्नु पऱ्यो होइन भने ती व्यवसायलाई पनि हटाएर कसरी हुन्छ हाम्रो व्यवसायलाई
सुरक्षित बनाउनलाई हामी पहल गर्नेछौँ. अब यसो भन्नुहुँदा चेन होटल तथा रेस्टुरेन्टहरू जुन एक ठाउँ एउटा नामबाट सञ्चालन भएर विभिन्न स्थानमा सोही नामबाट सञ्चालन भएका होटल रेस्टुरेन्टहरू पनि छन् होइन, केही समय पहिला यही बुटवल क्षेत्रमा पनि सञ्चालनमा रहेका ठुल्ठुला नाम चलेका रेस्टुरेन्टहरू पनि दर्ता नभएका भन्ने पनि थियो. अब होटल व्यवसायले आफ्नै होटलहरू कतिको अनुगमन गर्नेछ? यस्तो छ, अब अनुगमन हामी सधैँ सदा त्यहाँ रात दिन नभनेर लाग्नेछौँ. र के छ भन्नुहुन्छ भने यहाँ सिद्धार्थ कटेदेखि लिएर दियालो फुल्यानेदेखि लिएर हरेक त्यहाँ यहाँ महाराजहरू छन् होइन, यहाँ ठुल्ठुला व्यवसायहरू पनि छ अनि पौवा छ अनि ठाउँ ठाउँमा उहाँहरूले व्यवसाय गरिरहनु भएको छ. र यहाँनिर पनि के छ भन्नुहुन्छ भने बुटवल यस्तो केन्द्र हो, म उत्तर दक्षिण पूर्व पश्चिम बुटवल नगइकन त्यहीँ कहीँ पनि जान सकिँदैन भन्ने खालको एउटा चाहिँ हिजोको परिपाटी थियो. र अहिले के छ भन्नुहुन्छ भने इन्डियाबाट आएका हाम्रा जति पनि पाहुनाहरू हुनुहुन्छ, जति पनि हाम्रा अग्रजहरू हुन्छ, उहाँहरू चाहिँ के भयो भने सिधा घर जाने एउटा परिपाटी छ. सकेसम्म उहाँहरूलाई पनि एक रात यहाँ यो यही ठाउँमा रोकिने गरी हामीले चाहिँ व्यवस्थापन गर्नेछौँ. र उहाँहरूलाई चाहिँ मनोरञ्जनका कुराहरूदेखि लिएर हरेक क्षेत्रलाई चाहिँ समेट्ने खालको र यहाँ चाहिँ अलिकति कस्तो भने एक रात उहाँहरू कसरी रोकिनुहुन्छ र कसरी चाहिँ उहाँलाई रोक्ने भन्ने परिपाटीमा हामी जान्छौँ. अब यसो यसरी चुनौतीको बिचमा आइरहनु भएको छ होइन, अनि पूर्व अध्यक्ष जुन पूर्व अध्यक्ष निवर्तमान अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूको साथ सहयोग कतिको अपेक्षा गर्नुहुन्छ? यस्तो छ, अब हामीसँग भर्खरै होटवा सङ्घ महासङ्घका संस्थापक अध्यक्ष हुनुहुन्छ, होटवा सङ्घका निवर्तन अध्यक्ष हाम्रो अग्रज दाजु उहाँको शिरोधार्यमा हामी लागेका छौँ हिरादो शाह यहीँ हुनुहुन्छ, अनि पूर्व अध्यक्षहरूले ठुल रूपमा सहयोग गर्नुहुन्छ. उहाँहरूको साथ सहयोग समर्थन र त्यहाँ जति पनि यो क्षेत्रका पर्यटक व्यवसायहरू जति पनि यहाँ त्यहाँ ठाउँ ठाउँमा व्यवसाय गरेर बुटवल क्षेत्रलाई पनि समेटेर उहाँहरूसँग पनि हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ. उहाँहरूले पनि ठुलो सहयोग गर्नुहुनेछ र सबैको साथ र सहयोग समर्थन र चाहिँ विभिन्न सङ्घ संस्थासँग पनि हामी समन्वय गरेर अगाडि बढ्नेछौँ र चाहिँ सबैको सहयोग लिएरै हामी समन्वय गर्दै अगाडि बढ्नेछौँ. अब एक किसिमले राजधानीको कुरा पनि तपाईँले केही अगाडि उठाउनुभयो, राजधानी खारेजीको माग समेत अब गर्नुपर्छ भनेर होइन. यसो गरिरहँदा जुन होटल व्यवसाय सङ्घको साधारण सभामा जुन अधिवेशनमा बोल्दै गर्दा सङ्घ कार्यक्रमका प्रमुख अतिथिले के भन्नुभएको थियो भन्दा भुटवलबाट राजधानी जाँदैमा आकाश खस्दैन भन्नुभएको थियो, अब यसलाई कसरी लिनुहुन्छ? यस्तो छ, अब राजनीति हिसाबमा जाने हो भने त राजनीति जे पनि बोल्न पाइन्छ, त्यसरी चाहिँ त्यसमा नजाउँ, अब त्यसमा लर मलाई नबुझिदिनु होला. के छ भन्नुहुन्छ भने राजधानी सर्दै गर्दा व्यवसाय कति धराशायी छन् भनेको त व्यवसायको मन मस्तिष्कमा छ. त्यसमा चाहिँ अब के छ भन्नुहुन्छ भने व्यवसाय करोडौँ लगानी गरेका व्यवसाय छन्, ती करोडौँ लगानी गरेका व्यवसायका मर्का बुझेर चाहिँ प्रमुख अतिथि बोल्दै गए अझ जाति हुन्थ्यो. अनि तर चाहिँ के भने व्यवसायका घर घरमा हामी पुगेका छौँ, 1203 व्यवसाय थिए. ती व्यवसायका चाहिँ सबैका गुनासा भनेको यो राजधानी यहाँ सार्नु सबभन्दा ठुलो गल्ती हो र चाहिँ यो यसलाई हामीले रोक्न नसक्नु हामी चाहिँ निर्णय हो र होटवासन रूपन्देले के गर्न सक्छ र होटवासन रूपन्देले केही पनि गर्न सकेन भन्ने खालको कुराहरू वास्तव चाहिँ त्यहाँनिर आएका हुन् र हामीलाई विवादित राजनीतिक दलले पारेको छ. यो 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 विषयमा हामीलाई त्यतापट्टि राजनीतिक दलतिर लगेर नजोडिदिन अनुरोध गर्छु. अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ र बुटवल क्षेत्रमा जुन तपाईँले भन्नुभयो अमरपथ क्षेत्रका व्यवसायहरू पनि सर्दै गइरहेको भन्ने कुरा पनि आइरहेको छ र सञ्चार माध्यमले बुटवल सर्दैछ भन्ने किसिमका समाचारहरू पनि लेखिरहेका छन् आइरहेका छन्. भनेको बुटवलमा भएका सङ्घ संस्थाहरू जुन यो बुटवल भन्दा हामीले जुन क्षेत्रलाई मान्थ्यौँ त्योभन्दा पारि तिनाउ पारिदेखि लिएर मणिग्राम लगायत तलको क्षेत्र अझै टाढाको क्षेत्रमा सरिरहेका यहाँका सरकारी कार्यालयदेखि लिएर सबै क्षेत्रहरू त्यसो भनिरहँदा अब बुटवल क्षेत्रमा नयाँ व्यवसाय गर्न कति सम्भव छ होटल व्यवसाय गर्न? यस्तो छ प्रजीजी, अब के छ भन्नुहुन्छ भने तपाईँ हामीले चाहने भने बुटवल क्षेत्रलाई अझै पनि जोगाउन सक्छौँ. अब मिडियाकर्मी सबभन्दा ठुलो हात मिडियाकर्मीको पनि हुन्छ र के छ भन्नुहुन्छ भने अब हामीले एक खालको पहल गर्छौँ र सबै संस्थाका साथीहरू होटल व्यवसाय मात्रै नभएर हरेक व्यवसाय गर्ने साथीहरूले यो बजार व्यवस्थापन कसरी रोक्ने भन्ने खालको सबैमा चिन्तन छ, सबैमा चिन्तन छ. उहाँहरूको मनलाई आधार मानेर सबैलाई चाहिँ समेट्दै हामी सबै व्यवसाय गर्ने साथीहरू र सबै यहाँका घरबेटी र यहाँका सम्पूर्ण संस्था अनि यहाँका सम्पूर्ण जनप्रतिनिधिहरू सबै एकजुट नहुने हो भने बजार व्यवस्थापन गर्न रोक्न सकिँदैन. बजार व्यवस्थापन रोक्नको निम्ति हामी सबैको उत्तरदायित्व रहनेछ र उस त्यो क्षेत्रलाई रोक्नको लागि हामी सबैसँग समन्वय गर्नेछौँ र एक खालको अभियानको रूपमा बुटवलबाट एउटा सन्देश फैलाउनेछौँ
र हिजो म आज यो कुरा पनि यहाँ जानकारी गर्न चाहन्छु हिजो मादक पदार्थ सेवन गरेर सवारी साधन चलाऊ भन्ने अभियान सुचारू गरेको नि बुटवल हो बुटवल त्यति कमजोर छैन अनि आज त्यो अभियान पुरै देशभरि गएको छ र त्यसै अनुसार फेरि हामीले चाहिँ एउटा अभियान सुचारू गर्नेछौँ त्यो अभियान सबै ठाउँमा लागू हुने गरी बुटवल सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ अग्रजहरू हुनुहुन्छ उहाँहरूको पनि उत्तरदायित्व हुँदै र बुटवलबाट दुई चारवटा कुरा नयाँ सन्देश दिनको लागि हामी पहल खेल्नेछौँ अब यसो भनिरहँदा जुन बुटवल क्षेत्र र भैरवा क्षेत्रमा रात्रिकालीन बजारका कुराहरू पनि यसअघिको जुन होटल व्यवसाय सङ्घको पदाधिकारी जुन नेतृत्व थियो त्यसले केही पहल चाहिँ गरेको थियो र एक किसिमको सम्झौता पनि भएको थियो भनेर सुनिन्छ होइन तर पनि चहल पहल बढेको देखिएन अब यसलाई कसरी सञ्चालन गर्न सकिएला रात्रिकालीन बजार यस्तो छ प्रदीपजी यहाँ कुरा के छ भन्नुहुन्छ भने सुरक्षाकोदेखि लिएर हरेक कुरा चाहिँ चाहिँदो रहेछ हामी गत वर्ष सडक महोत्सव कार्यक्रम सक्यौँ सडक महोत्सव कार्यक्रम सकिसकेपछि हामीले चाहिँ फेरि चाहिँ त्यहाँनिर यहीँको चाहिँ बुटवल नगरपालिकाको प्रमुख खेलराज पाण्डे दाई लगायत यहाँको शिरो कार्यालयसँग हामीले चाहिँ एउटा खालको सम्झौता के गर्यो भने 11 वर्ष हाम्रो व्यवसाय सञ्चालन गर्ने एउटा चाहिँ परिपाटी मिलाउँ भन्ने खालको एउटा एग्रिमेन्ट गऱ्यौँ र त्यो 11 वर्ष चलाइ हेरौँ 11 वर्ष सफल भयो भने फेरि 12 वर्ष गरौँला 12 वर्ष सफल भयो भने 1 वर्ष चलाउँला भन्ने खालको कुराहरू त्यहाँनिर त्यो दिन कुरा भएको थियो र अहिले के छ भन्नुहुन्छ भने अब दिनभर व्यवसायी आफ्नो व्यवसाय कुर्दा ठिक हुन्छ र साँझ उनलाई फ्रेस बनाउन लागि पनि हामीले चाहिँ रात्रिकालीन व्यवस्था गर्नैपर्छ रात्रिकालीन व्यवस्था गर्नको लागि अब हामीले यहाँ त्यो रात्रिकालीन व्यवस्था गर्नलाई के कुराको मापदण्ड पुरा गर्नुपर्छ त्यो कुरालाई पनि हामीले सरकारसँग झकझगाएर ठाउँ ठाउँमा सुरक्षाको निम्ति जस्तै अहिले पुलिस प्रशासन मात्रै नभएर यहाँनिर के भने सिसी क्यामेराको ठुलो हात हुन्छ सिसी क्यामेरा ठाउँ ठाउँमा सिसी क्यामेरा जडान गरेर र रात्रिकालीन व्यवस्था गर्नको लागि हामी चाहिँ के कुरा मापदण्ड पुरा गर्नुपर्छ त्यो कुरा राज्यसँग झकझगाएर त्यो व्यवस्था गरेरै रातिकालीन व्यवस्था हामीले गर्ने एउटा प्लानिङका साथ अगाडि बढ्नेछ अब लेखनाथ भण्डारीको नेतृत्वको होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घले रूपन्देहीका केही निश्चित क्षेत्रमा रात्रिकालीन बजार सञ्चालन गर्नेछ भन्नेमा आशावादी हुन सकिन्छ हुन सकिन्छ एकदम सकिन्छ हामी गर्छौँ हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई के भन्न छ सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएको आम दर्शक महानुभावलाई सर्वप्रथम त भर्खरै 2079 को चैत 24-25 गते 22 सभा तथा 11 अधिवेशनमा मलाई अध्यक्ष बनाउनलाई अहम भूमिका खेल्नुहुने मेरा अग्रजहरू जस्तै मैले नाम टिकारै भन्नुपर्ने हुन्छ हिरादो शाह लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू सम्पूर्ण सुरक्षाकर्मीहरू अनि सम्पूर्ण त्यहाँ निर्वाचन आयुक्तहरू अनि सम्पूर्ण हाम्रो वर्तमान टिमका सम्पूर्ण साथीहरू र हाम्रो सबभन्दा मेन कुरो त हाम्रो प्यानललाई लिएर हिँड्नुहुने सम्पूर्ण हाम्रो चाहिँ उम्मेदवार साथीहरू र सम्पूर्ण व्यवसायी मतदाता व्यवसाय साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँहरूको निराशपन मैले कहिले पनि गराउने छैन र तपाईँहरू जसरी एउटा चाहिँ सहयोग गर्नुभयो जसरी हाम्रो नेतृत्व दिन सफल हुनुभएको छ तपाईँहरूको चाहिँ जे सोचका साथ आज भोट हाल्नुभयो र मलाई जिताउनुभयो भोलि यो मान्छेलाई जिताएर हामी गलत गरेछौँ यो मान्छेलाई जिताएर हामी चाहिँ पछुतायौँ भन्ने खालको चाहिँ दिने छैनौँ र जो जसले भोट हाल्नुभएको छैन उहाँहरूलाई पनि के हो भने आत्मविश्वास उहाँहरूसँग फेरि अर्को वर्ष अथवा चाहिँ फेरि आउने दिनमा पनि उहाँलाई हामीले उहाँलाई भोट नहालेर हामी पछुतो पऱ्यो उहाँ यतिको मान्छे हामीले चिन्न सकेनौँ भन्ने खालको परिपाटी बनाउँछौँ र हामीले चाहिँ के छ भन्नुहुन्छ भने कुनै पनि ठाउँमा हामीले कमी कमजोर हुने दिने छैनौँ र अब आउने नेतृत्व सबल अब्बल र अहिलेसम्मको नयाँ सफल नेतृत्व बनाउनेछौँ र सबैलाई समन्वय गरेर अगाडि बढाउनेछौँ र सबैको अहिले भर्खर आउने निर्वाचित वरिष्ठ उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यजीहरूलाई पनि हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छौँ र उहाँहरूकोसँग सहकार्य गर्दै हामी अगाडि बढ्नेछौँ र सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो होटल तथा रेस्टुरेन्ट व्यवसाय सङ्घ रूपन्देहीका नवनिर्वाचित अध्यक्ष लेखनाथ भण्डारी आर्थिक मन्दीको कारणले पछिल्लो समय होटल व्यवसायमा आएका समस्या तथा उहाँ अध्यक्ष भइसकेपछि रूपन्देही क्षेत्रमा गर्ने कायापलटको विषयमा आज हामी कुराकानी गऱ्यौँ आजको लागि समय सकिएको छ भोलि पुनः उपस्थित हुने नै छौँ हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन नमस्ते